चन्द्रगिरी नगरपालिकाको मेयरमा घनश्याम गिरी पुनः निर्वाचित। मधेसमै शक्ति गुमाउँदैछन् मधेस केन्द्रित दल। बालेनले 24,000 मत कटाए। केशव र सृजनाको कति। महोत्तरीको सामसिक अध्यक्ष र उपाध्यक्ष दुवै पद जसपाले जित्यो। तेमालको अध्यक्षमा काङ्ग्रेस र उपाध्यक्षमा माओवादी विजयी। नवलपरासीको बृद्धाघाटमा मेयर काङ्ग्रेस र उपमेयरमा माओवादी विजयी। 21 वर्षदेखि फरार अभियुक्त गोठाल नआउँदा समातिए। भरतपुर मेयरमा रेणुदाल 3264 मतले अगाडि। मकवानपुरमा कमजोर देखियो एमाले। विमानस्थलमा शिफ्टमा काम गर्ने कर्मचारीले सातामा 2 दिन बिदा नपाउने। स्थानीय चुनावमा खटिएका सुरक्षाकर्मी र कर्मचारीलाई सरकारले दियो धन्यवाद। गणतन्त्र दिवस 3 दिनसम्म मनाउने सरकारको निर्णय। रामधुनी नगरपालिकाको मेयर र उपमेयरमा एमाले विजयी। काठमाडौँमा सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन चलाउन रोक। अर्थतन्त्र बाने विनोद चौधरीले भने नयाँ ड्राइभरले चलाउँदैमा थोत्रो गाडीले गति लिँदैन। सुर्खेतको वीरेन्द्रनगरमा एमाले विजयी। मोहनमाया बनेन मेयर। थप 12 जनामा कोरोना संक्रमण। 150 जना सक्रिय संक्रमित। हिंसा पीडितलाई सहयोग नगरेपछि विवादमा परेकी मालविकाले मागिन् माफी। निर्वाचनमा गठबन्धनका दलहरू इमानदार भएनन्। मिटमणि चौधरी। अर्थतन्त्र सङ्कटमा पर्न नदिन खाद्यान्न आयातमा कडाई गरौँ। वीरेन्द्र रिजालको भनाई। स्थानीय तह चुनावमा गठबन्धन सफल। मन्त्री पौडेलको भनाई। रात्रिकालीन उडानमा यात्रुलाई सहज हुने वातावरण बनाउन माग। अर्थतन्त्रबारे विनोद चौधरीले भने नयाँ ड्राइभरले चलाउँदैमा थोत्रो गाडीले गति लिँदैन। बजेटको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा अर्थमन्त्री अनुपस्थित। सुनको मूल्य तुलामा 500 रुपियाँले बढ्यो। नेप्से परिसूचक 23.51 अङ्कले घट्यो। सरकार र रणनीतिक महत्त्वका नदीनाला भारतले बेच्न लागि परेको छ। भीम रावलको भनाई। मिस नेपालका अन्तिम 28 प्रतिस्पर्धी छानिए। विजय भएको 5 दिनपछि भेटिएको मतपेटिका गन्दा बराबरी मत। गोला प्रथामा शमशेर सिंह नै विजयी। भरतपुरमा फराकिलो मतान्तर बनाउँदै रेणु। काठमाडौँ वडा नम्बर 8 मा सृजना सिंहलाई सुरुवाती अग्रता। खुमलटार पुगेर गृहमन्त्री र कानुन मन्त्रीले भेटे प्रचण्डलाई। टिकापुरको मेयर जित्यो रेशम चौधरीको पार्टीले। कोर एरिया पुग्दा केशव स्थापितलाई तेब्बर धेरै मत। जो माओवादीसँग मेयरमा पराजित भए तिनैको विजय। जुलुसमा भाषण गर्न गए लगायतका आज दिनभरका केही महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शक महानुभाव नमस्कार। पहिलो न्युजको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। चला चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला अनि हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर र अनि जिल्लाको नाम लेखिदिनुहोला। देश बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। काठमाडौँको चन्द्रगिरी नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका घनश्याम गिरी निर्वाचित भएका छन्। गिरी यसअघि पनि चन्द्रगिरी नगरपालिकाको मेयर रहेका थिए। कुल 36,703 मत खसेकोमा गिरीले 15,475 मत ल्याए। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उत्तम बाबु राउतले 14,061 मत ल्याए। उपमेयरमा नेकपा एमालेका बसन्ती श्रेष्ठ निर्वाचित भइन्। उनले 15,564 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी राष्ट्रिय जनमोर्चा पार्टीका रोशन दानीले 4,459 मत मात्र ल्याए। चन्द्रगिरीमा उपमेयर सत्ता गठबन्धनले राष्ट्रिय जनमोर्चालाई दिने निर्णय गरेको थियो। तर उपमेयरमा 10,042 मत बदर भएको थियो। सबै मत उम्मेद्वार नै नभएको रूप चिन्हमा परेको थियो। मधेस केन्द्रित राजनीतिक दलहरू यति बेला राष्ट्रिय राजनीतिमा आफ्नो स्पेस बढाउने प्रयास गरिरहेका छन्। खस आर्य समुदायका नेताले नेतृत्व गरेका दलसँग एकता गरेर होस् वा आफ्नो सङ्गठनको दायरालाई फराकिलो बनाएर होस् राजनीतिक मैदानलाई फराकिलो बनाउने कोसिस गरिरहेकै छन्। तर आफ्नै उर्वर भूमि मानिएको मधेस प्रदेशमा भने उनीहरू एकपछि अर्को चुनावमा थप कमजोर बन्ने क्रममा छन्। मधेसमा प्रभावशाली मानिएका 2 ठूला दल समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाले 2074 सालको स्थानीय तह निर्वाचनको तुलनामा यसपटक धेरै जनमत गुमाउने देखिएको छ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको करिब 80% मत परिणाम सार्वजनिक भइसक्दा मधेस केन्द्रित दलहरूको अवस्था मधेसमै अघिल्लो पटकको तुलनामा झण्डै आधाभन्दा बढी कमजोर देखिएको छ। 2074 को स्थानीय तह निर्वाचनमा मधेस प्रदेशमा तत्कालीन सङ्घीय समाजवादी फोरमले मधेसका कुल 136 वटा पालिका मध्ये 26 वटा र तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाले 25 वटा पालिका जितेका थिए।
काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले आफ्नो 24,000 मत कटाउँदै अग्रता कायम राखेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेनले 24,324 मत प्राप्त गरेका छन्। अहिलेसम्म 61,315 मतगणना भएको छ। दोस्रो स्थानमा रहेका एमालेका मेयरका उम्मेद्वार केशव स्थापितले 12,573 मत प्राप्त गरेका छन्। बालेन स्थापितभन्दा 11,751 मतले अघि छन्। गठबन्धनबाट उम्मेद्वार बनेकी काङ्ग्रेसकी सृजना सिंहले 12,093 मत प्राप्त गरेकी छन्। महोत्तरीको साम्सी गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवै पद जनता समाजवादी पार्टी जसपाले जितेको छ। अध्यक्षमा रामनाथ यादव, उपाध्यक्षमा अनिता कुमारी निर्वाचित भएका हुन्। अध्यक्षमा निर्वाचित रामनाथले 3,893 मत ल्याउँदा नेपाली काङ्ग्रेसका उत्तिम प्रसाद यादवले 2,582 मत ल्याए। उपाध्यक्ष निर्वाचित जसपाकी अनिता कुमारीले 3,295 मत ल्याउँदा काङ्ग्रेसकी उर्मिला देवी शाहले 2,682 मत ल्याइन्। काभ्रेको तेमाल गाउँपालिकाको अध्यक्षमा नेपाली काङ्ग्रेस र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रले हात पारेको छ। गठबन्धनको तर्फबाट काङ्ग्रेसका चन्द्र लामा 7,078 मत ल्याएर विजयी भए भने उनका निकटतम प्रतिद्वन्दी एमालेका इन्द्रबहादुर तामाङले 5,900 मत प्राप्त गरे। त्यस्तै उपाध्यक्षमा गठबन्धनका तर्फबाट माओवादी दलमान थोकरले 6,660 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्दी एमालेकी सम्तेन लामाले 4,972 मत ल्याइन्। पश्चिम नवलपरासीको बृदाघाट नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेस र उपमेयरमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार निर्वाचित भएका छन्। मेयरमा काङ्ग्रेसका शम्भुलाल श्रेष्ठ र उपमेयरमा माओवादी केन्द्रका रुद्रप्रकाश उपाध्याय निर्वाचित भएका हुन्। मेयर श्रेष्ठले एमालेका मेयर पदका उम्मेद्वार धीरज शर्मा बस्याललाई 5171 को फराकिलो मतान्तरले पराजित गरे। श्रेष्ठले 18,489 मत ल्याउँदा शर्माले 13,327 मत ल्याएका छन्। उपमेयरमा राष्ट्रिय जनमुक्ति पार्टीकी उम्मेद्वार तारा राणालाई 785 मतान्तरले पराजित गर्दै उपाध्यक्षमा निर्वाचित भए। उपाध्यायको 14,595 र राणाको 13,810 मत आएको छ। 16 वडा रहेको नगरपालिकामा 2वटा वडा एमालेले जितेको छ। नेपाली काङ्ग्रेसले 11, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, स्वतन्त्र उम्मेद्वारले 1-1 वडा अध्यक्ष जितेका छन्। साबिक पुनरावेदन अदालत पोखराले कैद र जरिवाना सुनाएका लमजुङको मध्य नेपाल नगरपालिका 1 जिताका 51 वर्षीय भूपेन्द्र पौडेललाई प्रहरीले पक्राउ गरेको छ। 2057 सालको अन्त्यतिर भएको चोरी तथा जाँकामा संलग्न रहेको आरोपमा उनी 2058 वैशाखतिर 3 साता प्रहरी हिरासतमा बसेका थिए। लमजुङ जिल्ला अदालतले साधारण तारिखमा छाडेका उनलाई तत्कालीन पुनरावेदन अदालतले 2060 फागुन 3 गते जाँका चोरी मुद्दामा 5 वर्ष 11 महिना 7 दिन कैद र 47,87,250 रुपियाँ जरिवाना तोकेको थियो। उनी फरार थिए, तर चुनावमा भोट हाल्न गाउँ आएको सूचनाका आधारमा उनलाई पक्राउ गरी कारागार चलान गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक कृष्ण बहादुर कार्कीले बताएका छन्। प्रहरीका अनुसार उनका सुरुका फाइलहरूमा घटनाबारे एक तथ्याङ्क भेटिएको छैन। भरतपुर महानगरपालिकामा 45,762 मतगणना हुँदा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 3,264 मतको अग्रता लिएकी छन्। जारी मतगणना अनुसार रेणुले 17,290 मत ल्याएकी छन्। उनलाई पछ्याइरहेका नेकपा एमालेका विजय सुवेदीले 14,026 मत ल्याएका छन्। नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर स्वतन्त्र उठेका जगन्नाथ पौडेलले अहिलेसम्म 7,040 मत ल्याएका छन्। उपमेयरतर्फ गठबन्धनबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले फराकिलो अग्रता बनाएका छन्। उनले 18,848 मत ल्याउँदा एमाले राप्रपा गठबन्धनकी हिमाला गुरुङले 11,219 मत मात्रै ल्याएकी छन्। 2074 को स्थानीय तह निर्वाचनमा हेटौडा उपमहानगरपालिका सहित 6वटा स्थानीय तहमा प्रमुख र उपप्रमुख दुवै तथा थप 2वटा पालिकामा उपप्रमुख जितेको नेकपा एमाले यसबाट कमजोर देखिएको छ। 8वटा पालिकाको अन्तिम नतिजा आउँदा उनले इन्द्रसरोवर गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै र भीमफेदी गाउँपालिकामा अध्यक्ष मात्र जितेको छ। मतपरिणाम आउन बाँकी हेटौडा उपमहानगरपालिका र बागमती गाउँपालिकामा यो समाचार तयार पार्दासम्म एमाले उम्मेद्वार पछि पारेका छन्। नतिजा सार्वजनिक भएका पालिका मध्ये 5वटा नेपाली काङ्ग्रेसको नेतृत्व छ भने एउटा माओवादी प्रमुखले जितेको छ। 2074 को निर्वाचनमा आफ्नो पक्षमा पारेको मनहरी कैलाश मकवानपुर गढी एमालेले गुमाएको छ। एमालेले गुमाएका ठाउँमा काङ्ग्रेसले नेतृत्व पाएको छ। मकवानपुरमा पहिलो शक्तिका रूपमा 2049 सालदेखि नै लगातार नेतृत्व गर्दै आएको एमालेबाट 2074 मा काङ्ग्रेसले राक्सिराङ र बकैया खोसेको थियो। बागमती र थानगर माओवादीले जितेको छ।
हेटौडामा उपमहानगरपालिकामा बलियो उपस्थिति देखाएको एमाले केही वडा गुमाएको छ। एमाले हेटौडा उपमहानगरपालिकाको 3, 7, 17मा 17 गुमाएको छ भने 4, 5, 14, 15, 18, 19मा अध्यक्ष जितेको छ। बाँकी वडाको मतगणना जारी छ। सरकारले सातामा 2 दिन सार्वजनिक बिदा कार्यान्वयनमा ल्याएको छ, तर विमानस्थलहरूमा शिफ्टमा काम गर्ने कर्मचारीले भने 6 दिन नै ड्युटी गर्नुपर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरणले नियम बनाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार साबिकमा 10 देखि 5 बजे जनरल ड्युटीसम्म काम गरिरहेका कर्मचारीलाई मात्र साताको 2 दिन बिदा दिने निर्णय गरेको छ। तर शिफ्टमा काम गर्ने कर्मचारीले भने प्राधिकरणले तोकेको शिफ्ट समयअनुसार साताको 6 दिन नै ड्युटी गर्नुपर्ने नियम बनेको छ। प्राधिकरणका निर्देशक विनोद प्रसाद न्युपानेले प्राधिकरण मातहतका निकायले पत्रचार गर्दै बिदाबारे निर्णय जानकारी गराएका छन्। प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने निर्णय गरेको छ। सोही अनुसार त्रिभुवन विमानस्थलले स्थल व्यवस्थापन गरी कार्यान्वयन थालेको हो। विमानस्थलको अपरेसन समय 24 घण्टा सञ्चालन गर्दा प्रति शिफ्ट ड्युटी समय 6.5 घण्टा तोकिएको छ। यसरी शिफ्टमा काम गर्दा बिहान 6 बजेबाट दिउँसो 12:30 बजेसम्म पहिलो शिफ्ट तोकिएको छ। दिउँसो 12:30 देखि साँझ 7 बजेसम्म दोस्रो शिफ्ट तोकिएको छ। साँझ 7 बजेबाट भोलिपल्ट बिहान 6 बजेसम्म तेस्रो शिफ्ट तोकिएको छ। तेस्रो शिफ्टमा तोकिएका 6.5 घण्टाभन्दा बढी हुन आउने अतिरिक्त समयका लागि भने अतिरिक्त भत्ता सुविधा उपलब्ध गराउने गरी प्राधिकरणले ड्युटी आवर तोकेको छ। सरकारले स्थानीय तह सदस्य निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको छ। वैशाख 30 गते देशभर एकैचोटि भएको स्थानीय तह निर्वाचनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको सहयोग अतुलनीय भएको भन्दै सरकारले धन्यवाद दिएको हो। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय सुरक्षा समितिको बैठकमा सरकारको तर्फबाट गृहमन्त्री बालकृष्ण खाँडले निर्वाचनमा खटिएका सम्पूर्ण सुरक्षाकर्मी र कर्मचारीहरूलाई धन्यवाद दिएको गृह मन्त्रालयका सहसचिव हरिन्द्र मणि पोखरेलले जानकारी गराएका छन्। बैठकमा गृहमन्त्री खाँडले निर्वाचनको महत्त्वलाई बुझेर जनतालाई सहज ढङ्गले मतदान केन्द्रमा सुरक्षा दिनु चुनौतीपूर्ण रहेको बताए। निर्वाचनको दिन मतपत्र र मतपेटिकाको सुरक्षा दिने विषय झनै चुनौतीपूर्ण भएको भन्दै यसमा सहजता दिन सहयोग पुर्याउने सबै निकाय र पक्षहरूलाई धन्यवाद दिनु परेको पोखरेलले बताए। बैठकमा गृहमन्त्री खाँडले निर्वाचनका क्रममा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरे। उनले मृत्यु भएकाहरूलाई श्रद्धाञ्जली समेत दिएका छन्। सरकारले गणतन्त्र दिवसका 3 दिनसम्म मनाउने भएको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको गणतन्त्र दिवस 2079 मूल समारोह समितिको बैठकले गणतन्त्र दिवस 3 दिनसम्म कार्यक्रम गरी भव्य रूपमा मनाउने निर्णय गरेको हो। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको मूल समारोह समितिले जेठ 14, 15 र 16 गते विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाउने निर्णय गरेको छ। जेठ 14 गते साँझ सङ्घ प्रदेश र स्थानीय तहका सबै कर्मचारी सरकारी कार्यालयले राष्ट्रिय झण्डा एवं ब्यानर सजाई साँझ दीपावली गर्ने आम नागरिकलाई दीपावली गर्न अनुरोध गर्ने निर्णय समितिले गरेको छ। मात्र जेठमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शन गरी राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मस टुनिकलमा औपचारिक मूल समारोह गरिने सदस्य सचिव गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेले जानकारी दिए। त्यसै दिन आम नागरिक र सरकारी तथा सार्वजनिक कार्यालयहरूले आफ्नो घर कार्यालय एवं सार्वजनिक स्थलहरूमा दीपावली गर्ने कार्यक्रम तय भएको छ। 16 जेठमा रेडियो नेपाल तथा नेपाल टेलिभिजनबाट जागरण गीत प्रसारण गर्ने तथा देशवासी र सरकारी तथा सार्वजनिक निकायहरूले आफ्नो घर कार्यालय एवं सार्वजनिक स्थलहरूमा साँझ दीपावली गर्ने कार्यक्रम तय भएको छ। सुनसरीको रामधुनी नगरपालिकाको मेयर र उपमेयर दुवै पदमा नेकपा एमाले विजयी भएको छ। एमालेका उम्मेद्वार शङ्करलाल चौधरीले 13,372 मत ल्याएर मेयरमा निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सुदीप अधिकारीले 11,405 मत ल्याएर पराजित भयो। यस्तै नगरपालिकाको उपमेयरमा एमालेकी तारा थापाले 12,220 मत ल्याएर निर्वाचित भएकी छन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसकी आशा कुमारी चौधरीले 10,493 मत ल्याएर हारेकी छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन सञ्चालनमा रोक लगाउन निर्णय गरेको छ। बिहिबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको सहायक प्रमुख जिल्लाधिकारी दीपक पौडेलले जानकारी दिए। अब अत्यावश्यक भए जिल्ला प्रशासन कार्यालयबाट पास जारी हुन्छ, नभए सरकारी नम्बर प्लेटको गाडी चलाउन पाइन्न। पौडेलले भने पास नलिई र अत्यावश्यक बाइक सवारी चलाए जफत गर्ने ट्राफिक प्रहरीलाई निर्देशन भएको छ।
उद्योगपति एवं नेपाली कांग्रेसका सांसद विनोद चौधरीले अर्थतन्त्रमा अहिले देखिएको सङ्कट वर्तमान सरकार र अर्थमन्त्रीका कारण नआएको बताएका छन्। बिहिबार संसदमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै उनले अर्थतन्त्रलाई थोत्रो बनाउने क्रमको सिलसिला लामो समयदेखि चलेको बताए। ड्राइभर बदलिँदैमा थोत्रो गाडीले तीव्र गति समाउँदैन, अहिलेको अर्थतन्त्रको अवस्था यही हो। वर्तमान अर्थमन्त्री र सरकारलाई दोष छैन, यो त सरकारले एउटा बजेटसम्म पनि पेश गर्न पाएको छैन उनले भने। चौधरीले आफूले अर्थतन्त्र सम्हालेको बेला समस्या केही छैन भन्दै कमजोरी लुकाउने र बाहिर आएपछि मात्र समस्या देखाउने प्रविधि खतरनाक भएको बताएका छन्। अर्थतन्त्रबारे बजेटको बेला मात्र छलफल हुन्छ, अरू बेला अर्थतन्त्र कता गइरहेको छ भन्नेबारे किन गम्भीरताका साथ छलफल गरिएन उनले प्रश्न समेत गरे। विकास बजेट कार्यक्रम कार्यान्वयन गर्न नसक्ने, प्रशासकीय भत्ता ह्रास भएको विषय 10औं पटक उठाउँदा समेत संशोधन नगरिएको भन्दै उनले भने यसै कारण हो साल पनि पुँजीगत खर्च 31% मात्र भएको छ। सुर्खेतको बिडेन्द्र नगर नगरपालिकाको मेयर र उपमेयरमा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। मेयरमा मोहनबाया ढकाल र उपमेयरमा नीलकण्ठ ढकाल निर्वाचित भएका हुन्। गठबन्धनका उम्मेद्वार उपेन्द्र खड्कालाई 554 मत अन्तरले पराजित गर्दै ढकाल मेयरमा विजयी भएकी हुन्। ढकालले 16,038 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उपेन्द्र खड्काले 15,484 मत पाए। राष्ट्रिय प्रजातन्त्र पार्टीका मुकुन्दश्याम गिरीले 10,006 मत पाएका छन्। उपमेयरमा विजयी खनालले 20,364 मत पाएर विजयी भएका छन् भने उनका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रकी शान्ति ढकालले 11,533 मत पाइन्। त्यस्तै राप्रपाकी लक्ष्मी कुमारी सार्कीले 3,697 मत पाएकी छन्। बिडेन्द्र नगर नगरपालिकामा 2074को स्थानीय निर्वाचनमा कांग्रेस मेयरमा निर्वाचित भएको थियो, तर यसपटक भने गठबन्धन गर्दा पनि पराजित भयो। मेयरमा विजय ढकाल निवर्तमान उपमेयर हुन्। 2074मा एमालेका बालराम शर्मा मेयरमा पराजित हुँदा ढकालले अत्याधिक मतसहित उपमेयर जितेकी थिइन्। पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने कसैको मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2,580 जनाको PCR परीक्षणमा 12 जना र 1,047 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी जम्मा 12 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 9 जना निको भएका छन् भने हालसम्म देशभर 150 जना सक्रिय संक्रमित रहेका छन्। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,247 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,952 पुगेको छ भने 9,66,938 जना संक्रमणबाट मुक्त भएका छन्। पूर्व मिस नेपाल मालविका सुब्बाले सामाजिक सञ्जाल मार्फत माफी माग्न चाहेकी छन्। सामाजिक सञ्जाल टिकटक मार्फत पीडितले आफूमाथि बलात्कार भएको विषयमा सुब्बालाई भन्दा व्यवस्था गरेको आरोप लगाएकी थिइन्। पीडितको कुरापछि सामाजिक सञ्जालमा सुब्बामाथि धेरैले नकारात्मक प्रतिक्रिया दिएपछि उनले फेसबुकमा लामो स्ट्याटस लेख्दै माफी मागेकी थिइन्। सामाजिक सञ्जालमा सुब्बाले पीडितलाई सम्बोधन गर्दै लेखेकी छन्, म माफी माग्न चाहन्छु, मलाई राम्रोसँग याद छैन उनीहरूमाथि के भएको थियो भनेर, तर मलाई याद छ तिमीले मलाई फोन गरेकी थियौ र कुरा गर्न खोजेकी थियौ, तर त्यो समयमा तिमीलाई सहयोग गर्न सकिन। जुन समय तिमीलाई मेरो आवश्यकता थियो त्यो लेखेकी छन्। यो माफी दिन योग्य छैन र मैले तिमीबाट यो आशा गरेकी पनि छैन। म माफी माग्न चाहन्छु। त्यो समयमा मैले तिमीलाई राम्रोसँग सुनिन र विश्वास पनि गरिन र सहयोग पनि गरिन। त्यसैले तिमी मप्रति रिसाउनु जायज छ। यो सबै कुराको लागि म योग्य छु। मैले सामाजिक सञ्जालमा तिम्रो पोस्टर हेरेपछि त्यसपछि तिमीले भोगेका कुराहरूको लागि म जिम्मेवार छु। मलाई थाहा छ अहिले धेरै ढिला भइसकेको छ, तर अब तिम्रो लागि मैले जे गर्न सक्छु त्यो गर्नका लागि तयार छु। नेकपा एकीकृत समाजवादीका सांसद मेचमणि चौधरीले 5 दलीय गठबन्धनमा इमानदारिता नदेखिएको बताएका छन्। बिहिबार संसद भवन परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले निर्वाचनको मतपरिणामबाट आफूहरू सन्तुष्ट हुन नसकेको बताएका हुन्। देखाउन नसकेको र माओवादी केन्द्र भने व्यावहारिक मानिसले जस्तै फाइदा हुनेतिर मात्रै ढल्किएको उनको आरोप छ। चुनावी मतपरिणाममा हामी सन्तुष्ट छैनौँ। जुन तरिकाले 5 दलीय गठबन्धनमा इमानदारिता हुनुपर्छ त्यस्तो देखिएन उनले भने। हामीले जुन खालको रिजल्टको अपेक्षा गरेका थियौँ त्यो आउन सकेन। चौधरीले कांग्रेस र माओवादी केन्द्र सचिए मात्र गठबन्धनलाई अरू अगाडि बढाउन सकिने बताएका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बढ्दो आर्थिक सङ्कटका विषयमा संसदमा गम्भीर छलफल गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभामा बिहिबार आगामी बजेटका सिद्धान्त र प्राथमिकता सम्बन्धी विधेयकमाथिको छलफलमा बोल्दै नेता रिजालले सरकार र प्रतिपक्ष नभनी सबै पक्ष अर्थतन्त्र सङ्कटको विषय गम्भीर हुन आग्रह गरे। खाद्यान्न लत्ता कपडा लगायत आयातमा भइरहेको ठूलो खर्चले शोधनान्तर घाटालाई बढाएको भन्दै उनले कृषि उपज खाद्यान्न लत्ता कपडा आयात रोक्नुपर्ने बेला भएको बताए। वार्षिक 3 खर्ब 30 अर्बको खाद्यान्न र कृषि आयात प्रतिस्थापन गर्न सोच्ने बेला आयो। रिजालले भने लत्ता कपडाको आयात 40 अर्बबाट बढेर 145 अर्ब पुगेको छ। स्वास्थ्य तथा औषधि इन्धन लगायतका वस्तुको आयात बढेको विषयमा गम्भीर भएर सोच्नुपर्ने रिजालले बताए। रेमिटान्स र भन्सार करबाट प्राप्त हुने राजस्व चलाउने जमातको जन्म भएको भन्दै उनले राजस्वको दुरुपयोग रोक्न पनि आग्रह गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले स्थानीय तह निर्वाचनमा गठबन्धन सफल भएको बताएका छन्। बिहिबार संसद भवनमा परिसरमा पत्रकारहरूसँग कुराकानी गर्दै आंशिक कमजोरी र भए पनि निर्वाचनमा गठबन्धन सफल भएको बताए। गठबन्धन सफल भयो, आंशिक रूपमा भएका कमी कमजोरीहरूलाई हामी सच्याउँछौँ, समीक्षा गर्छौँ। गठबन्धनका कारण उल्लेख्य रूपमा गठबन्धनको पक्षमा जनमत पनि प्रकट भएको छ, मन्त्री पौडेलले भने। उनले नेकपा माओवादी केन्द्र आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन यही गठबन्धनलाई निरन्तरता दिने पक्षमा रहेको समेत बताएका छन्। संविधान र राजनीतिक प्रणाली अझै पनि खतरामा रहेको भन्दै उनले यसका लागि राम्रो गठबन्धन आवश्यक परेको पनि बताएका छन्। मन्त्री पौडेलले कांग्रेसले माओवादी केन्द्रलाई भोट नहालेको भन्ने कुरा साँचो नभएको बताएका छन्। केही ठाउँमा यस्तो भए पनि सबै ठाउँमा नभएको उनको भनाइ छ। रात्रिकालीन उडानमा यात्रुहरूलाई सहज हुने वातावरण बनाउन वायु सेवा सञ्चालक सङ्घले माग गरेको छ। नेपालमा 1 जेठबाट लागू हुने गरी अन्तर्राष्ट्रिय विमानस्थलमा 24 घण्टा, आन्तरिक विमानस्थलहरू रात्रिकालीन उडान हुने 18 घण्टा सञ्चालनमा आउन लागेका छन्। यसबाट करिब 15% उडानहरू साँझको 8 बजेदेखि 12 बजेसम्मका लागि धकेलिएको पाइन्छ। यसरी हुने रात्रिकालीन उडानका साथै गन्तव्य विमानस्थलमा पुग्ने यात्रुलाई समस्या हुने भन्दै वायु सेवा सञ्चालक सङ्घ नेपालले सम्बन्धित जिल्ला प्रशासन कार्यालयसँग समन्वय तथा सहजीकरण गर्न माग गरेको छ। विमानस्थलबाट आउजाउ गर्नका लागि यातायात व्यवसायी तथा होटलसँग आवश्यक सजगता र समन्वयका लागि वायु सेवा सञ्चालक सङ्घले माग गरेको छ। अहिले काठमाडौँबाट झापाको भद्रपुर, मोरङको विराटनगर, धनुषाको उदयपुर, बाराको सिमरा, रूपन्देहीको भैरवा, बाँकेको नेपालगञ्ज र कैलालीको धनगढी विमानस्थलमा कैलालीको रात्रिकालीन उडान रहेको छ। उद्योगपति एवं नेपाली कांग्रेसका सांसद विनोद चौधरीले अर्थतन्त्रमा देखिएको सङ्कट वर्तमान र अर्थमन्त्रीका कारण नआएको बताएका छन्। बिहिबार संसदमा विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामाथि छलफलमा भाग लिँदै उनले अर्थतन्त्रलाई थोत्रो बनाउने क्रमको सृजना भएको लामो समयदेखि चलेको बताए। ड्राइभर बदलिँदैमा थोत्रो गाडीले तीव्र गति समाउँदैन। अहिलेको अर्थतन्त्रको अवस्था ठ्याक्कै यही हो। वर्तमान अर्थमन्त्री र सरकारलाई दोष छैन, यो सरकारले त एउटा बजेटसम्म पनि पेश गर्न पाएको छैन, उनले भने। चौधरीले आफूले अर्थतन्त्र सम्हालेको बेला समस्या केही छैन भनेर कमजोरी लुकाउने र बाहिर आएपछि मात्र समस्या देखाउने प्रवृत्ति खतरनाक भएको बताए। अर्थतन्त्रबारे बजेटको बेला मात्र छलफल हुन्छ, अरू बेला अर्थतन्त्र कता गइरहेको छ भन्नेबारे निश्चित छैन। गम्भीरताका साथ छलफल गरिएन, उनले प्रश्न गरे। विकास बजेट कार्यान्वयन गर्न नसक्ने, प्रशासकीय क्षमता ह्रास भएको विषय 10औं पटक उठाउँदा संशोधन नगरिएको भन्दै उनले भने यसै कारण यो साल पनि पुँजीगत खर्च 31% मात्रै रहेको छ। विनियोजन विधेयक 2079 को सिद्धान्त र प्राथमिकताका छलफल संसदमा जारी छ, तर बिहिबारको छलफलमा अर्थमन्त्री जनार्दन शर्मा नै उपस्थित नभएपछि सांसदहरूले आपत्ति जनाएका थिए। अर्थमन्त्रीको सचिवालयले भने सांसदहरूको ध्यान आकर्षणलाई उच्च सम्मान गर्दै संसदमा उठेका सबै विषय टिप्पणी गरी अर्थ मन्त्रालयमा आउने व्यवस्था मिलाइदिन आग्रह गरेको बताए। अर्थमन्त्रीका प्रेस विज्ञ अजित अधिकारीले सामाजिक सञ्जाल मार्फत यस्तो जानकारी गराएका हुन्। त्यस्तै अब सुन सम्बन्धी जानकारी। बिहिबार सुन र चाँदीको मूल्यमा सामान्य वृद्धि भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। सुनको मूल्य तोलामा 500 रुपियाँले बढ्दा चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेको छ। बिहिबार छापावाला सुनको मूल्य तोलामा 96,300 रुपियाँ छ तोकिएको छ भने तेजाबी सुनको मूल्य 15,800 रुपियाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,255 रुपियाँ तोकिएको छ। बुधबार छापावाला सुनको मूल्य 95,800 र तेजाबी सुनको मूल्य 95,300 रुपियाँ कायम भएको छ। त्यस्तै चाँदी तोलामा 250 रुपियाँमा खरिद बिक्री भइरहेको छ।
बुधबार छिनो अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से बिहिबार पुनः ओह्रालो लागेको छ। 23.51 अङ्कले घटेर परिसूचक 2250.91 अङ्कमा झरेको बजारमा म्युचुअल फन्ड उपसमूह बाहेक कारोबारमा आएको सबै समूह राताम्य बनेका छन्। बिहिबारको दोस्रो बजारमा 219 कम्पनीका लागि 263 किता सेयर 23,569 पटक खरिद बिक्री हुँदा कुल कारोबार रकम 1 अर्ब 30 करोडमा सीमित भयो, जुन बिहिबारको भन्दा 2 करोडले कम थियो। कुल कारोबार भएका 219 मध्ये बिहिबार 169 कम्पनीको सेयर मूल्य भने 19 वटा मात्रै कम्पनीको सेयर मूल्य बढ्दा 2 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन आएन। बिहिबार जनरल इन्सुरेन्स कम्पनीको सेयर मूल्य 7.45% सबैभन्दा धेरैले बढ्यो भने मैचुङ खोला, त्यसैगरी जलविद्युत एनएमबी हाइब्रिड फन्डको सेयर मूल्य 2%ले बढे। नेकपा एमालेका नेता भीम रावलले राष्ट्रिय स्वार्थ र राजनीतिक महत्त्वका नदीनाला भारतलाई बेच्न सरकार लागि परेको आरोप लगाएका छन्। बिहिबार संसदमा विनियोजित विधेयकको सिद्धान्त र प्राथमिकता विषयमा छलफल गर्दै रावलले यस्तो आरोप लगाएका हुन्। उनलाई 32,000 रुपियाँमा वार्षिक 800 मेगावाटसम्म बिजुली किन्ने र देशमा धेरै बिजुली भएको भन्दै राष्ट्रिय स्वार्थ र राजनीतिक महत्त्वका नदीनाला बेच्ने काम तत्काल रोक्न बजेटमै उल्लेख गर्नुपर्ने रावलले बताए। उनले नदी र जलस्रोतको समुचित प्रयोग र दीर्घकालीन नीतिमा बजेटको प्राथमिकता नभएको बताएका छन्। भारतीय कम्पनी GSM 2073 सालमा भएको सम्झौताबाट माथिल्लो कर्णाली भारतले ओगटेको विषयमा उनले आपत्ति जनाए। आयोजना ओगटेको 6 वर्ष पुरा हुँदा पनि सरकार मौन छ। हालसम्म नेपाललाई 4 अर्ब रुपियाँ हर्जना तिर्नुपर्छ। रावलले भने त्यो जरिवानाबाट भारतीय कम्पनी जोगाउन प्रधानमन्त्री आफै लडेका छन्। रावलले अगाडि भने चिनिया लगानीको बिजुली भारतले नकिन्ने भनेर प्रधानमन्त्रीले पश्चिम सेती भारतलाई दिने तर्क कुतर्क हो। नेपालको ऊर्जा जलस्रोत अब नेपाल जस्तो स्वतन्त्र राष्ट्रले गर्न नसक्ने भए त सरकारले अरुण आयोजनामा निर्माण गर्न नेपाल विद्युत प्राधिकरणलाई अनुमति दिएको, तर कुनै सरकारी निर्णय र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा बिनै प्राधिकरणमा कार्यकारी निर्देशक कुलमान घिसिङले भारतलाई सेयर बेच्ने निर्णय गरेको भन्दै रावलले आपत्ति जनाएका छन्। मिस नेपाल 2020 का अन्तिम 28 जना प्रतिस्पर्धी छानिएका छन्। अडिसन दिएका 196 जनामध्ये योग्यता पुगेका प्रतिस्पर्धी छनौट गरिएको छ। हिडन ट्रेजर्सले यो कुरा जनाएको छ। हिडन ट्रेजर्सका निर्देशक प्रमोद कंसाकारका अनुसार 28 जनाबाट पनि अन्तिम 24 जना प्रतिस्पर्धी तय हुनेछन्। छनौट भएका सबैको लागि आफ्नो साता सार्वजनिक गर्ने तयारी भइरहेको छ। अन्तिम 28 जना जनप्रतिनिधिको मिस सुदूरपश्चिमलाई सिधै प्रवेश दिलाइएको हो। यसपटक इतिहासमै पहिलो पटक झन्डै 800 जनताले मिस नेपालमा आवेदन दिएका थिए। मापदण्डमा लचिलो नियम ल्याइए पनि आह्वान बढेका हुन्। कर्णाली प्रदेशको सुर्खेतमा पहिलो पटक अडिसन गरिएको थियो। यसपटक 7 प्रदेशमा अडिसन गरिएको थियो। उम्मेदवार दिएका मध्ये 196 जनालाई मात्र अडिसनको मौका दिइएको थियो। एउटै नाम दोहोरिएका एकै जनाले धेरै पटक आवेदन दिएका र कागजपत्र पूर्णता नभएका आवेदकहरूलाई अडिसनमा भाग लिन दिएनन्। छानिएकाहरूलाई आगामी साता अभिमुखीकरण तालिम समेत दिइने भएको छ। त्यस्तै 5 दिन अघि वडा अध्यक्षमा निर्वाचित भएका माओवादी केन्द्रका शमशेर सिंहलाई बिहिबार एउटा खबर आयो। फोनमा उनलाई भनियो, तपाईँको वडाको एउटा मत गर्न बाँकी भएको मतपेटिका भेटियो। यो सुनेर सुरुमा त शमशेर सिंह अकमक्क परे। त्यसपछि हत्तपत्त गणनास्थलमा पुगे। नभन्दै भेटिएको एउटा मतपेटिका उनकै 8 नम्बर वडाको मतपेटिका रहेछ। यो घटना मौतरीको बर्दिवास नगरपालिकाको हो। नयाँ मतपेटिका भेटिएपछि बिहिबार 3 बजे सर्वदलीय बैठकबाट उक्त मतपेटिकाको गणना गर्ने निर्णय भयो। पछि भेटिएको मतगणना गर्दा माओवादी केन्द्रका शमशेर सिंह लामा र नेकपा एमालेका रुद्र मगरले बराबरी मत पाए। लामा र मगरबीच 5 दिन अघिको नतिजामा जम्मा 7 मतको फरक थियो। लामाले 751 मत पाएका थिए भने मगरको 744 मत थियो। तर भेटिएको मतपेटिकाको मतगणना गर्दा मगरले लामालाई उछिने। मगरले 23 मत पाए भने लामाले जम्मा 16 मत पाए। अन्तमा अघिल्लो मतपरिणाममा समेत जोड्दा दुवैको समान 767 भयो। भरतपुर महानगरमा मेयर उम्मेदवार रेणु दाहालले मतान्तर फराकिलो बनाउँदै लगेकी छन्। अहिलेसम्मको मतगणना अनुसार 3264 मतले अघि छन्। भरतपुर महानगरपालिकामा 45,762 गणना हुँदा मेयर रेणु दाहालले 17,290 मत ल्याएकी छन् भने विजय सुवेदीले 14,026 मत ल्याएका छन्। त्यस्तै बागी उम्मेदवार जगन्नाथ पौडेलले 7,040 मत ल्याएका छन्। काङ्ग्रेसबाट उपमेयर उठेका चित्रसेन अधिकारीले 19,848 मत ल्याएका छन् भने राप्रपाबाट हिमला गुरुङले
11,219 मत ल्याएकी छन्। जस्तै काठमाडौँ महानगरपालिकाकी काङ्ग्रेस मेयर उम्मेद्वार सृजना सिंहले वडा नम्बर 8मा सुरुवाती अग्रता लिएकी छन्। वडा नम्बर 8मा अहिले मतगणना भइरहेको छ। पछिल्लो विवरण अनुसार यो वडामा सृजनाको मत स्वतन्त्र उम्मेद्वार बालेन शाह र एमालेका केशव स्थापित भन्दा धेरै राम्रो छ। यो वडाको 200 मतगणना गर्दा सृजनाले 49 मत पाएकी छन्। उनका प्रतिस्पर्धी बालेन शाहले भने 40,000 मत पाएका छन्। एमालेका स्थापितले जम्मा 17 मत पाएका छन्। अहिले वडा नम्बर 1, 2, 3, 4 र 5 को मतगणना भइरहेको छ। यी सबै वडामा शाह अगाडि विजयी छन्। त्यस्तै वडा नम्बर 6, 7, 8, 28, 29, 30, 31 र 32 को मतगणना भइरहेको छ। यी वडाहरूमा पनि शाह नै अगाडि देखिन्छन्। गृहमन्त्री बालकृष्ण खाँड र कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। आज बिहान खुमलचार पुगेर उनीहरूले प्रचण्डलाई भेटेका हुन्। समसामयिक राजनीतिबारे भेटवार्ता केन्द्रित थियो। सरकारले संसदमा पेश गर्न लागेका विभिन्न विधेयकबारे पनि भेटवार्तामा छलफल गरिएको गृहमन्त्री खाँडले बताए। समसामयिक राजनीति सरकारले संसदमा पेश गर्न लागेका विभिन्न विधेयकबारे भेटमा छलफल भयो। गृहमन्त्री खाँडले भने प्रतिनिधि सभाको जारी अधिवेशनमा राजनीतिक दलहरूप्रतिको सहमतिमा नागरिकता विधेयक पेश गर्ने विषयमा पनि भेटमा छलफल भएको छ। गृहमन्त्री खाँडले नागरिकता विधेयकबारे एकपटक दलालहरूसँग छलफल गरेका थिए। सरकारले दलीय सहमतिमा नागरिकता विधेयक संसदमा पेश गर्ने तयारी गरेको छ। दलीय सहमति जुटाउन गृहमन्त्री खाँड र कानुन मन्त्री शर्माले माओवादी अध्यक्ष दाहालसँग कुराकानी गरेका छन्। कैलालीको टिकापुर नगरपालिकाको मेयर नागरिक उन्मुक्ति पार्टीले जितेको छ। जेलमा रहेका निलम्बित सांसद रेशम चौधरीको अगुवाईमा केही महिना अघि दर्ता भएको उक्त पार्टीले स्थानीय तह चुनावमा पहिलो जित हात पारेको हो। नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार रामलाल जङ्गोल थारूले सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार नवराज रावललाई 3,000 बढी मतले हराएका छन्। रावललाई 3,000 बढी मतले हराएका छन्। थारूले 1,642 मत पाएका छन् भने सरकारले 6,642 मत ल्याएका छन्। निर्वाचित थारू टिकापुर 7 का निवर्तमान वडाध्यक्ष समेत हुन्। उपमेयरमा भने गठबन्धनबाट माओवादी केन्द्रबाट उम्मेदवारी दिएका खड्ग शाहले जितेका छन्। शाहले नागरिक उन्मुक्तिबाट उम्मेदवारी दिएकी उल्कादेवी विश्वकर्मालाई हराएका हुन्। शाहले 7955 मत ल्याएर भने विश्वकर्माले 7,802 मत ल्याइन्। नेकपा एमालेको उम्मेद्वार केशव स्थापित भने जस्तै काठमाडौँको कोर एरिया पस्दै गर्दा तेब्बर मतले अग्रता बनाएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 स्थित महाबद्ध सहितका क्षेत्रको मत गरिरहँदा स्थापितले लौरो चुनाव चिन्ह बालेन शाहलाई तेब्बर मतले पछि पारेका हुन्। रैथाने नेवार समुदायको बाक्लो बसोबास रहेको वडा नम्बर 27मा 300 भन्दा बढी मत गर्दा स्थापितले 146 मत ल्याएका छन् भने बालेनले तेब्बर अर्थात् 43 मत मात्रै पाएका छन्। उता नेपाली काङ्ग्रेसको उम्मेद्वार सृजना सिंहले बालेनलाई पछ्याउँदै 41 मत ल्याउन सफल भएकी छन्। अर्कातिर आँखीझालका सुमन साम्पीले 31 भोट ल्याएका छन्। पहिलो स्थानीय तह निर्वाचन 2074मा गोर्खाको पालुङठार नगरपालिकामा नेपाली काङ्ग्रेसबाट निर्वाचित मेयर दीपक बाबु कणेल यसपटकको निर्वाचनमा पराजित भए। पराजित मात्र हो र तेस्रो स्थानमा खुम्चिन पुगे। 2074मा आफैले पराजित गरेका माओवादी केन्द्रका विवश चिन्तनबाट उनी पराजित हुनु पर्यो। अन्तिम मतपरिणाम सार्वजनिक भएसँगै पालुङठारको मेयर, उपमेयर र 4वटा वडामा विजय हासिल गरेको माओवादी केन्द्रले विजय जुलुस निकाल्यो। जुलुसको अग्रपङ्क्तिमा रहेका मेयरका विजय उम्मेद्वार विवश चिन्तन र उपप्रमुखकी उम्मेद्वार वन्दना पाण्डे थिइन्। विजयी दुवैजना अबिर र मालाले छोपिएका थिए। यी दुवैजनाको बीचमा अरूका एक व्यक्ति पनि थिए। विजय जुलुस सहभागी झैँ उनको अनुहार पनि हँसिलो थियो। ती व्यक्ति विजय जुलुसमा सहभागी मात्र भएनन्, सम्बोधन पनि गरे। तिमीहरू पालुङठारको भाग्यरेखा कोर्न आएका जनप्रतिनिधि हुनुहुन्छ भन्दै विजयी माओवादी केन्द्रका उम्मेद्वारहरूलाई खुसी साथ बधाई दिए। जो माओवादीका मेयर पराजित भए तिनैको विजय जुलुसमा भाषण गर्न गएका थिए। दर्शक महानुभाव, यो खबर सँगसँगै अहिलेलाई तपाईँहरू माझमा आजका सबै समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरू माझ नयाँ रिपोर्टको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।